হাই, কাম বেটা ব্রাদার। আমি চিতন, চিতন বড়া ও চিতন কি আসতো করতেছিস বাবু? তা এ ল রুগ্ন, এই এই দিদি গার পরে ও তবে কে কর দেন তোমাকে হাতে যে স্কুলে রাতে? ভাই এত রাতে নানি ইউএস মধ্যে দিবস সবাই এ আমার দেশমা তো রাতে ছেন তো মাপ, তপকে দেশমা তো দিবস হনি বয়ন সাচি। তবে কিন্তু পাসওয়ার্ড দুইটা ও হুনতে ভাই ছুটি হয় ল ল ল আজ আজ ডিসকানেক্ট কর ভাই, বকো দেশ মাঝে রাত ল ল ভাই ল ডিসকানেক্ট করি আলো আস দি আস আমি গরম দেই ঘর তেই তো বন্ধ হনু যতে দিলে मलाई भिडाएर हेरिदिनु त अलि राम्री राम्री नै हुन्छ नि दाइ। राम्री नराम्रीको मतलब भने रात राम्री र नराम्री भने अब टिकटकमा लाइभमा मैले केटीसँग जिस्केर बस्नु मुर्दा बिजेति ए अँ त्यो त हो। अब मेरो त अब सानैदेखिको बानी यहीँ हुर्के यहीँ खेले अनि बुझ्नु परेन फ्याट्ट गयो अनि को को चिन्नु नजानु त्यसै। अब म त सानैबाट टिकटकमै हुर्किएँ अनि अब बानी यो चोरी मलाई मानेन फ्याट्ट गएर थिच्यो। त त अनि आन्टीसँग रातभर गफ हानेर बस्छस् रे नि त हो। पहिला पहिला आन्टीहरू साह्रै मन पर्ने के फेरि तु सम्झ नै तु सम्झ नै कस्तो टाइट हो र दाइ, मन पर्यो त के गर्ने अब? पाइयो पाइयो मन पराउनु पाइयो। अब अङ्कलहरू दुबईमा खाडीमा अब बिचाराहरू अङ्कलहरू अरे कहना क्या चाहते हो त रड्डी रहेछ भागै कुरा हो। ए त यहाँ फोनमा के दाइ प्यारी समझ गई त्यही त बुझ्नु न छुट्टी पोखर जान्छु भन्दै घर नि कतिखेर आउने अफिस? मासु खान तरकारी भात खान तरकारी आउने हो भोलि त अनि गेम हेर्ने भयो त 12 वर्ष नि त सकियो त के गर्छस्? एहे फेरि अफिसमा चिसो लाउला, मार्बलको त्यत्रो करोडौँ खर्च गरे अफिस। ट्याप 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 धेरै ट्याप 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 गरेर 1 मिलियन पुऱ्याम त कुन चाहिँले 1 मिलियन पुऱ्याम भने रहर पनि लाग्यो। नरौसिनु दाइ नरौसिनु त, रातिमा यार घोप्टो पर्ने बेला भयो अब टर्चरको लाएर त्यही होइन चस्मा नलाएर त्यो त्यो चस्मा नलाएर एउटा चस्मा लाएपछि त ठिक हुन्छ त्यसरी बुझ्ने हो कि दाइ। दिदीले गाली गर्दै ओ को दिदीहरू चाहिँ मलाई गाली गर्दैछ अरे ओए खै कतिलो त होइन त्यो मान्छे त्यो दिदी कहाँ छिन् छैन नि त्यो दिदी बरु अर्को छ दाइ, एउटा छ होइन त्यो उसको हो कि उताको हो कि उता केटी हो कि एउटा कसलाई गाली गरेँ मैले? होइन उहाँले होइन अर्को दिदीले होला, होइन होइन तपाईँलाई सरी दिदी सरी त्यस्तो होइन यस्तो है ब्रदर। मैले सुन है रतन, तिमी कहाँदेखि हो के हो आई डोन्ट नो है। एउटा मैले विशाल ब्रदरलाई कनेक्ट गरेको थिएँ है, हो कि होइन भन्नु त? कतिखेर मैले अघि जब हामी अगाडि बोलेको थियौँ नि मैले विशाल ब्रदरलाई कनेक्ट गरेको थिएँ एज अ स्ट्रेन्जर, ठ्याक्क देखाएको थियो अप्सनमा होइन। त्यसपछि तिमी रहेछौ माथि, तिमीले आएर सुरुमै मलाई साटो हान्यो नि, हो कि होइन? रिप्लेस हुन्छ होइन दुधमा, भयो तिमीले साटो हान्यौ सबैलाई प्रयाङ्क हान्यो भन्दैमा भनेर हुन्छ नि, सबै एउटै मान्छेको हुँदैन क्या। तिमीले मसँग साथ तिमीले सुरमै आउने एकछिन विशाल ब्रदरको कुरै छैन रतन, तिमीले मलाई आउने बित्तिकै साटो हानेको थियो, त्यही भएर मैले त्यही अनुसारले बोलेँ। मैले डिसरेस्पेक्ट पनि गरेको थिइनँ, न त मैले मुख छाडे न त तिमीले मुख छाड्यौ होइन, तर तिम्रो तर्फको भ्युअर्स हो र लम्बा जाने हो भने लम्बा जाम क्या। आई हेभ रिप्लेस, हामी एज अ हो, हामी एज अ टिकटक क्रिएटर हुन्छ नि, हामीसँग हुन्छ नि रिप्लेस त हुन्छ नि। लम्बा जान प्र्याङ्क हाने भन्दैमा सबैले प्र्याङ्क सजिलो तरिकाले लिँदैन ब्रदर होइन, बुझ्नुभयो नि? बुझ्नुभयो होइन? तर तपाईँले ट्रिट गरेको हो नि त, मलाई आफ्नो ठाउँमा छ, म पनि गर्छु होइन, म पनि गर्छु, म मान्छेहरू तर हुन्छ कि मान्छेहरू आएर मेरोमा ब्याड कमेन्ट गरिरहेछ नि त।
मेरो मान्छे होइन, मैले मैले कसैलाई भात खुवाएर पालेको छैन दिदी, मेरो कोही मान्छे छैन। तपाईँले पनि मलाई भात खाएर पाल्नु भएको थिएन नि त, तपाईँले मलाई हेलो भनेको, म पनि अफिसर ब्रदर हेलो कहाँबाट हुनुहुन्छ म बोल्थेँ क्या, तपाईँले आएर सिधै मलाई स्याटर हान्नु भयो क्या, र मैले पनि होइन उसले मलाई भन्यो नि त, उसले मलाई आएर स्याटर हानेको, बेबी यहाँ त्यति नै लम्बा जाने भने जाऊ न त, त्यस्तो हुँदैन नि त, म किन चुप लाग्ने यार, म रङ्गै छैन, अरू केही पनि होइन ब्रदर होइन, तर अबदेखि यस्तो नगरिदिनु होला ल, जानु अब, यो यो गर त आइडी आइडी आयो, त्यो त आइडी स्क्रिन छोडा नि, बसिरहेको अलि राम्रो खिच्नु है दिदी, मेरो फोटो निकाल्नु ल ब्रदर, टेक केयर, गुड नाइट। त्यो मान्छेको बुढाको पर्ने हो यार, ओहो मलाई त मेरो टेन्सन भयो नि, त्यो मान्छेको बुढाको टेन्सन भयो यार, बस हावा निकल गई, ओहो के आइलाग्यो, विशाल दाइ नै ठिक छन् बरु।